चलचित्र फर्की फर्की र पुजार सार्कीको बक्स अफिस रिपोर्ट अहिलेसम्म पनि सार्वजनिक भएको छैन। चलचित्र हलमा प्रवेश गरेको आज झन्डै 9 दिन बितिसक्यो, तर पनि निर्माता र वितरकले अहिलेसम्म पनि कुन चलचित्रले कति कमाए होला भन्ने अझै दर्शकलाई कौतूहल त बनाइरहेका छन्। यो टिमको भित्री रहस्य यस्तो छ, आखिर किन सार्वजनिक गरेका छैनन् त? आज हामी तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। चलचित्र पुजार सार्की र फर्की फर्की आज चलचित्र हलमा चलेको झन्डै 9 दिन बितिसकेको छ, तर यी दुई चलचित्रको बक्स अफिस कलेक्सन कति भयो भन्ने निर्माता र वितरकले अहिलेसम्म पनि सार्वजनिक गरेको छैन। दुवै चलचित्र र निर्माता र वितरकको अहिलेसम्मको बक्स अफिस रिपोर्ट सार्वजनिक गर्न नमान्नुको कारण आज हामीले तपाईँलाई विस्तृत रूपमा दिँदैछौँ। जबकि उच्च कलेक्सन र सिनेमा वितरकले पहिलो दिनमै बक्स रिपोर्ट सार्वजनिक गर्दै आइरहेको छ। बक्स अफिस रिपोर्ट सार्वजनिक गर्दै आइरहेका अन्य चलचित्रको तुलनामा यो दुई चलचित्र कम्पिटिसनमा जति धेरै छ, यति बेला बक्स अफिस रिपोर्ट सार्वजनिक गर्नेमा पनि उत्तिकै ब्याग भइदेखेको छ। 2-3 दिन र 1 हप्तामा हरेक चलचित्रले बक्स अफिस रिपोर्ट सार्वजनिक गर्दै आइरहेको छ, तर पुजार सार्की र फर्की फर्कीमा भने त्यो देखिएको छैन। उनीहरू बक्स अफिस रिपोर्ट अझै पनि दिन मानेका छैनन्। फर्की फर्कीका निर्माता रोहित अधिकारीले आफ्नो टिममा बक्स अफिस रिपोर्ट सार्वजनिक नगर्ने सहमति भएको बताउँछन्। हाम्रो टिममा बक्स अफिस रिपोर्ट सार्वजनिक नदिने र अर्ता नदिने सहमति भएको छ, त्यसैले आज हामीले यो दिन सकेका छैनौँ, उनको भनाइरहेको छ। त्यही भएर अहिलेसम्म रिपोर्ट बाहिर नआएको हो, तर पनि हामीले दिने प्रयास गरेका छौँ। हाम्रो टिममा सल्लाह गर्दैछौँ र सल्लाह भइरहेको छ, केही समयपछि सार्वजनिक गर्ने तयारीमा छौँ, उनको भनाइरहेको छ। अर्को चलचित्र हो पुजार सार्की। अर्को चलचित्र पुजार सार्कीका निर्देशक दिनेश राउतको भनाइ पनि सोही छ, अर्थात् रोहितको भन्दा फरक छैन। मेरो चलचित्रको बक्स अफिस रिपोर्ट 1 हप्तामा मात्रै सार्वजनिक गरेका छौँ, दिनेश राउत भन्छन्। तर यसको 1 हप्तामा पनि सार्वजनिक गरेनौँ, यसको कारण हामीलाई चलचित्र विकास बोर्डले दिएको बक्स अफिस रिपोर्ट र वितरकले दिएको तथ्याङ्क फरक छ, त्यसैले पनि सार्वजनिक गरेका छैनौँ, उनीले यस्तो जवाफ दिएका छन्। बक्स अफिसमा नजोडेका हलको सङ्ख्या पनि थुप्रै रहेकोले बोर्डले दिने रिपोर्ट भन्दा बक्स अफिस र रिपोर्टर र वितरक बीच यति बेला फरक रिपोर्ट आएको, कलेक्सनको रिपोर्ट धेरै हुने उनको भनाइरहेको छ। स्रोतका अनुसार दुईवटा चलचित्रको कुल बक्स अफिस कलेक्सन 8 करोड हारिहारीमा रहेको छ। दुवै चलचित्रले 4-4 करोड व्यापार कलेक्सन गरेको यद्यपि यसमा अनुमान छ, तर यसको तथ्याङ्क बाहिरिएको छैन। दुवैको करिब करिब बराबरी जस्तै कलेक्सन छ, धेरै अन्तर छैन। स्रोतको भनाइअनुसार काठमाडौँ र पूर्वी नेपालमा भने फर्की फर्कीको कलेक्सन राम्रो छ, तर पश्चिम नेपालमा पुजार सार्की धेरै दर्शक छन् भने त्यसैले यी दुई चलचित्रको हेर्ने भने यति बेला कलेक्सन धेरै अन्तर नहुने स्रोतको दाबी रहेको छ। बक्स अफिस रिपोर्टमा सार्वजनिक गर्दा जसको कलेक्सन कम भए पनि त्यो चलचित्रको मुख्य कलाकारको स्टेडियम तुलनाको रूपमा अर्का कलाकारको भन्दा कम रहने सन्देश जाने भन्दै कलेक्सनमा यति बेला सार्वजनिक नगरेको हुनसक्ने, एकले अर्कोलाई पर्खाएका यति बेला बसिरहेको हुनसक्ने स्रोतको भनाइरहेको छ। एउटाले सार्वजनिक गर्ने बित्तिकै अर्को चलचित्रको बक्स अफिस रिपोर्ट केही बढाएर सार्वजनिक गर्ने तयारीमा रहेको स्रोतको भनाइरहेको छ। बोर्डका अनुसार बक्स अफिस रिपोर्टभन्दा फरक वितरकको पनि हिसाब आउन सक्ने भएकोले चाहेको खण्डमा रिपोर्ट तलमाथि पारेर भए पनि यस्तो आउन सक्ने बताएको छ। दुवैले कसले पहिला सार्वजनिक गर्ला र अनि आफू गरौँला भनेर यति बेला टिम कुरेर बसिरहेको हुनसक्ने बताएको छ, तर यति बेला दुवै टिम कसले पहिला सार्वजनिक गरेर बस्ने हो भन्ने कुरेर बस्दा आम दर्शकमा भने कौतल त ठुलो छ। यी दुई चलचित्रले रिलिज डेट लिएदेखि नै अनमोल केसी र प्रदीप खड्का बीचको स्टेडियमको भिडन्ताको रूपमा लिँदै आइरहेको छ। दिनेश राउतले निर्देशन गरेको चलचित्र पुजार सार्की, प्रदीप खड्का, आर्यन सिक्तेल, पोल शाह, अञ्जना बराइली, परीक्षा लिम्बूको भूमिका विशेष छ भने फर्की फर्कीलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। यसमा मुख्य कलाकार अनमोल केसी र जसिता गुरुङ रहेका छन्। तुलनात्मक रूपमा दुवै चलचित्रको यति बेला व्यापार राम्रो भए तापनि एकले अर्कोलाई कुरेर बस्दा बक्स अफिस कलेक्सनमा ढिलाइ भएको यति बेला स्रोतको भनाइरहेको छ।